सबैलाई जय मसी आउनु समय अघि बढौँ प्रार्थना सभाको लागि त्यस अगाडि हामी केही अध्ययन गर्नेछौँ परमेश्वर वचनबाट इतिहासबाट र त्यस अगाडि हामी खुसी खबर बताइहालौँ आगामी मङ्सिर 28 गते डिसेम्बर 13 दिन एबनेजर भवनमा मगनी कार्यक्रम हुँदैछ र मगनीकर्ताहरू हुनुहुन्छ मगनी गर्नेहरू हुनुहुन्छ मिलन राणा तथा अनिता ठकुरी आमेन आमेन साथै उहाँहरूको चाहिँ विवाह पनि हुँदैछ पवित्र विवाह हुँदैछ पौष 15 गते है त यसरी नै सबै युवाहरू आफ्नो क्युमा बस्नुहुन हामी अनुरोध गर्छौँ ताकि अब हामीले भारी विवाहको लस्करमा छौँ होइन र क्युमा चाहिँ आइहाल्नु होला नभए ढिला हुन्छ पछाडि पर्ला होइन लौ त अघि बढौँ र यतिखेर हामीहरू पुस्तक प्रेरितको 14 अध्यायमा जानेछौँ एक्स च्याप्टर 14 भर्स 21 हामी हेर्नेछौँ पुस्तक प्रेरितको 14 अध्याय 21 पद अनि त्यस सहरलाई सुसमाचार प्रचार गरेर र धेरैलाई चेला बनाएर फेरि उनीहरू फेरि लुस्त्रा इकोनियम र एन्टियोक फर्के यो प्रथम प्रचार यात्रा पावल र सिलास लगायतका पावल र बर्णवास लगायतका जनहरूको यो प्रथम प्रचार यात्रामा क्रमिक रूपमा सहर पछि सहर गर्दै प्रचार गर्ने कामहरू भएको छ र त्यसपछि एउटा मैले नोटिस गर्न खोजेको ध्यान आकर्षण गर्न खोजेको चाहिँ के त भन्दाखेरि जहाँ मानिसहरू ख्रिस्टमा आएका छन् ती ठाउँहरूमा फेरि रिभिजिट गरिएको छ रिभिजिटेसन गरिएको छ र त्यस सहरलाई सुसमाचार प्रचार गरेर र धेरैलाई चेला बनाएर उनीहरू फेरि लुस्त्रा इकोनियम एन्टियोक फर्के र तिनै सहरहरूमा जब उनले पावल प्रेरितहरूले सुसमाचार प्रचार गरे भारी सतावटको सामना गरे तर तिनै सहरहरूमा फेरि रिभिजिट गरिन्छ फेरि यात्रा गरिन्छ ती ठाउँहरूमा ताकि मण्डलीहरूलाई थप सुदृढ बनाइयो अथवा मण्डलीको रूपमा व्यवस्थित गरियोस् मण्डलीहरूलाई भन ती चाहिँ प्रभुका जनहरूलाई मण्डलीको रूपमा व्यवस्थित गरियोस् यहाँ लेखिया छ 22 पदमा अनि चेलाहरूका मनलाई स्थिर गराएर विश्वासमा लागिरहनुपर्छ र अनेकौँ कष्ट सहँदै हामी परमेश्वरको राज्यभित्र पस्नुपर्छ भन्दै तिनीहरूलाई अर्थ दिए 23 पद अनि हरेक मण्डलीमा तिनीहरूका निम्ति प्राचीनहरू नियुक्त गरेर र उपवाससहित प्रार्थना गरेर उनीहरूले तिनीहरूलाई प्रभुको हातमा सुम्पिदिए जसमाथि तिनीहरूले विश्वास गरेका थिए यसरी प्रथम शताब्दीमा जहाँ जुन बेला चाहिँ सुसमाचार प्रचार गरिए एसियामा युरोपमा हामी देख्छौँ कि एउटा सुन्दर प्रणाली थियो सुन्दर एउटा तरिका थियो कि सुसमाचार प्रचार भइसकेपछि र मानिसहरू प्रभुमा आइसकेपछि तिनलाई फेरि रिभिजिट गरियो तिनलाई फेरि गएर भेट्ने काम भयो सिकाउने काम भयो र तिनलाई चाहिँ मण्डलीको रूपमा व्यवस्थित गर्ने काम हो प्रत्येक सहरमा प्राचीनहरू नियुक्त गर्ने काम चाहिँ भएको छ र हामीहरू पुस्तक प्रेरितको 13 अध्याय 14 अध्यायमा चाहिँ यसरी दुईवटा महत्त्वपूर्ण भनौँ पहिलो प्रचार यात्रा यी दुई अध्यायहरूमा भएको हामी पाउँछौँ भने त्यसपछि आएर 15 16 17 18 यी चारवटा अध्यायहरूमा चाहिँ नि दोस्रो प्रचार यात्रा भएको देखिन्छ र त्यसपछि 18 19 20 21 अर्को थप चार अध्यायहरूमा चाहिँ तेस्रो प्रचार यात्रा भएको देखिन्छ र आज म कुन कुरामा विशेष गरेर सम्झना गराउँदैछु भन्दाखेरि यो रिभिजिटेसन होइन फेरि पनि पुनर् भेटघाट गर्ने कार्य सेवकाई क्रममा धेरै महत्त्वपूर्ण छ पुस्तक प्रेरितको 18 अध्यायको 23 पद हेर्नुहोस् त एक्स च्याप्टर 23 च्याप्टर 18 भर्स 23 र हामी यहाँ पनि एउटा रिभिजिटेसन मण्डलीहरूलाई
पुनर भेटघाट अथवा फेरि पनि गएर सिकाउने जुन कार्य हो त्यस कार्यले मण्डलीहरूलाई व्यवस्थित गर्ने काम गरेका थियो अनि केही समयपछि केही समयसम्म बसेपछि उनीहरू त्यहाँबाट निस्के अनि क्रमैसँग गलातीय र फ्रिगियाका प्रदेशभरि सबै चेलाहरूलाई बलियो बनाउँदै हिँडे यो चाहिँ नै दोस्रो प्रचार यात्रापछि विभिन्न ठाउँमा सुरु भएका अथवा सुरु भएका सेवकाय अथवा मण्डलीहरूलाई पुनर् भेटघाट गर्ने कार्य गरिकन मण्डलीहरूलाई बलियो बनाइएको हामी देख्छौँ हगि यसरी केही समयसम्म बसेपछि अर्थात् मण्डलीमा होइन फर्के रिपोर्टिङ गरे सेवकायहरूको यो सबै भइसकेपछि फेरि मण्डलीकै सहमतिमा वा एकै मनमा वा प्रार्थनामा फेरि पनि तिनै क्षेत्र गलातीय फ्रिगीय प्रदेशभरि सबै चेलाहरूलाई बलियो बनाउँदै हिँडे है र हामी यही कुरालाई आज मनन गर्दै हामी मण्डली इतिहासको कुरालाई अलिकति हामी थप अघि बढाउँछौँ र हामी देख्छौँ कि 1951 भएको राजनैतिक परिवर्तनपछि देशमा सुसमाचारको ढोका खुलेको हो अर्थात् 2007 सालपछि राणातन्त्रको अन्त र प्रजातन्त्रको सुरुवात भएपछि अब देशमा सुसमाचारको ढोका खुलेको हो त्यस यता क्रमिक रूपमा प्रमुख सहरहरूमा नेपालका प्रमुख सहरहरूमा मण्डलीहरू स्थापित हुँदै गएको देखिन्छ र सुसमाचारको कारणले मानिसहरूको जीवनहरू परिवर्तन भएको देखिन्छ तैपनि बाइबलीय शिक्षाको पक्ष भने कमजोर देखिन्छ यसैको फलस्वरूप चाहिँ नै नेपालका मण्डलीहरूको चाहिँ नै शिक्षाहरू स्थिर र सुदृढ भएको देखिएन यसर्थ क्रमिक रूपमा ती मण्डलीहरू बिस्तारै बिस्तारै अन्यान्य शिक्षातिर अघि बढिरहेको देखियो जस्तै कि 1960 को दशकमा नेपालमा सर्वप्रथम अन्य भाषाको वरदानको प्रयोग भएको अभ्यास भएको साथै 1980 को दशकमा आइपुग्दा टोरन्टो ब्लेसिङसम्मको अभ्यास नेपालमा आएको देखियो यी सबै कुराहरू जे जे नयाँ कुराहरू आए ती सबै कुराहरूलाई फटाफट स्वागत गरेको देखियो र यसको परिणामस्वरूप आज चाहिँ हामी नेपालका ठुलो सङ्ख्यामा मण्डलीहरूमा यस खाले शिक्षाको प्रभाव व्यापक रूपमा भएको देखिन्छ र हामी देख्छौँ कि विभिन्न किसिमको शिक्षा तथा सम्प्रदायहरूले अब नेपाली मण्डलीहरूलाई नराम्ररी प्रभावित बनाएको देखिन्छ तैपनि 1983 काठमाडौँ बप्तिस्ट मण्डलीको स्थापना भए यता शिक्षाको बलियो जग भने बसालिएको देखिन्छ बाइबलीय शिक्षालाई बढावा दिँदै विस्तारित गर्ने कार्य यस मण्डलीले तीव्र रूपमा अघि बढाएको देखिन्छ र 1980 को दशकदेखि स्थापना भई अघि बढेका बेरेका मण्डली जसले पछिबाट कनान प्रार्थना घर बनियो बाट पनि बाइबलीय शिक्षालाई अघि बढाइएको देखिन्छ उहाँहरू पनि बाइबलको शिक्षामा जोड दिँदै होइन त्यसमा खडा भएको देखिन्छ स्ट्यान्ड लिएको देखिन्छ र बाइबलीय शिक्षालाई बसाल्न थप सहयोग होस् भन्ने हेतुले काठमाडौँ स्थित होइन काठमाडौँ बप्तिस्ट मण्डली कनान प्रार्थना घर तथा कालिम्पोङस्थित एलसदाई मण्डली मिलेर अङ्ग्रेजी बाइबल किङ जेम्स भर्जनबाट नेपालीमा बाइबल अनुवाद गर्ने कार्य पनि थालिनुभएको देखिन्छ जुन चाहिँ 1985 सुरु भएको हो र सन् 2012 पुरा गरी प्रकाशन गरिएको पाइएको छ र त्यस यता किङ जेम्स भर्जन नेपाली संस्करणमा अनुवाद भइकन वा प्रकाशन भइकन चाहिँ नेपाली मण्डलीहरूमा प्रयोग हुन थालेको छ र यसले पनि सही शिक्षालाई बसाल्न अरू अघि बढाउन मद्दत गरेको देखिन्छ र साथै सन् 1992 काठमाडौँ बप्टिस्ट मण्डलीले काठमाडौँ कोटेश्वरमा एक मण्डली भवन निर्माण गर्यो जुन कार्य चाहिँ विश्वासको एक महत्त्वपूर्ण कदम मानिन्छ धेरै नेपाली मण्डलीहरूको लागि पनि यो उदाहरणीय मण्डली मानिन्छ माने उदाहरणीय कदम थियो भन्ने मानिन्छ र त्यस यता हामीले विभिन्न गवाहीहरू सुनेका छौँ कि यो किसिमले यो तरिकाले मण्डलीहरूले कार्य गर्न सक्छ र केही समय अगाडि अमेरिका भ्रमणको क्रममा एउटा मण्डलीका पास्टरले भन्नुभयो
जो नेपालमै मिशनरी रूपमा सेवारत हुनुहुन्थ्यो, कि उहाँहरूले पनि एबेनेजरले जस्तै एबेनेजरकै शैलीमा उहाँहरूले पनि आफ्नो मण्डली भवनको विस्तारमा कार्यक्रम अघि बढाएको उहाँले साक्षी दिनुभयो। त्यो के थियो भन्दाखेरि विश्वासीहरूलाई आफ्नो घरमा के छ, के चिज छ, ती कुराहरू सङ्कलन गरी मण्डलीमा उहाँहरू दिन सक्नुहुने र त्यसलाई फेरि बजार कुनै दिन चाहिँ सार्वजनिक रूपमा बाटोमा राखेर होइन सबैलाई होइन यस उद्देश्यमा चाहिँ बेच्ने कार्य गर्ने र त्यसबाट उठेकोबाट मण्डली भवनको अर्को दोस्रो भाग अथवा ठुलो पाटो बनाउने उहाँले सुनाउनु भएको थियो, उहाँले चाहिँ सुनाउनु भएको थियो। यस कारणले गर्दाखेरि काठमाडौँ ब्याप्टिस्ट चर्चको भवन निर्माण जो 1992 सम्पन्न भयो त्यसको शैली चाहिँ धेरै मण्डलीहरूले पनि अनुकरण गरेको देखिन्छ। र यस कारणले गर्दाखेरि त्यस कदममा दिएको अथवा प्राप्त भएको विजयको स्मारक नामस्वरूप काठमाडौँ ब्याप्टिस्ट मण्डलीले थप एबेनेजर नाम राखेको हो है। यसरी काठमाडौँ ब्याप्टिस्ट मण्डली ब्याप्टिस्ट चर्च एबेनेजर, एबेनेजर अर्थ यहाँसम्म प्रभुले सहायता गर्नुभयो। यसरी नेपाली ख्रिस्टीय इतिहासमा काठमाडौँ ब्याप्टिस्ट मण्डली एबेनेजरको महत्त्वपूर्ण योगदान रहेको देखिन्छ, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा। बाइबलीय शिक्षा, स्वतन्त्र स्वावलम्बी मण्डलीहरूको स्थापना, मण्डलीहरूलाई सबल पार्न शिक्षण अध्यापन तथा व्यवस्थापन कार्यमा यस मण्डलीले नेपालमा एउटा उदाहरण बसालेको देखिन्छ। यसको आफ्नै बाइबल इन्स्टिच्युट सुरु गरिकन त्यसले विभिन्न अगुवाहरूलाई तालिम दिने कार्यहरूको थालनी 1990 दशकमै सुरु गरेको हो। र साथै हामी देख्छौँ कि यस मण्डलीद्वारा नेपालका विभिन्न स्थानहरूमा स्थानीय मण्डलीहरू स्थापना भए जो त्यही रूपले अघि बढिरहेका छन्। जस्तै उदाहरणको लागि एलोहे मण्डली पोखरी शङ्खोसभा, एलबेथल मण्डली चिरुमगैँचा मकवानपुर, एल एलियोन मण्डली महादेव बेसी धादिङ, बेथेस्ता मण्डली बेसर लमजुङ, महनय मण्डली आफरनाडा पाल्पा, मारानाथ मण्डली धनगढी कैलाली लगायतका मण्डलीहरू त्यसका उदाहरणहरू हुन्। त्यसबाहेक पन्नेल मण्डली माझेगाउँ नुवाकोट, कर्थली सिन्धु पाल्चोक, गेतसम मण्डली गेरगाउँ, नुवाकोट फिरकोट, गेरगाउँ नुवाकोट, फिरकोट नुवाकोट, रूपाकोट रामेछाप, बाघखोट देउराली दोलखा, बुङनम ओखलढुङ्गा परेच ओखलढुङ्गा परेछाप धादिङ, बेथेल जगराणा, बसेरी मकवानपुर, घन्टेखोला मकवानपुर, हेटौँडा बेथेल हेटौँडा मकवानपुर, सर्दी हेटौँडा मकवानपुर, सर्दी नवलपरासी, टिस्टुङ मकवानपुर, शीतलनगर सुपनदेही, अनुग्रह बारविसे शङ्खोसभा, अनुग्रह मण्डली धनगढी कैलाली लगायतका स्थानहरूमा सेवकाहरू सुरु भएको हो र अघि बढिरहेको हामी देख्छौँ। तीमध्ये कति स्थानहरूमा मण्डलीको रूपमा स्थापना भएका छन् भने कतिपय सेव स्थानमा भने सेवकाहरू अवरुद्ध भएको पनि हामी देख्छौँ। अब हामी यी सबै कुराबाट एउटा ठुलो पाठ हामी देख्छौँ कि अब यसबाहेक पनि हामी एबेनेजर मण्डलीले भावी दिनहरूमा जुम्ला पोखरा लगायतका नयाँ क्षेत्रहरूमा सेवका अघि बढाउनु पर्ने हामीलाई लाग्दछ। यसका अलावा एबेनेजरले बाइबल कलेज सेवकाईद्वारा योग्य खेतलाहरू तयार गरी विश्वासद्वारा जिउने थुप्रै शिक्षक प्रचारकहरू स्थापित सेवकाई तथा मण्डलीहरू स्थापित सेवकाई तथा मण्डलीहरूमा पठाए, मण्डलीहरूको रूपमा व्यवस्थित गर्ने र शिक्षामा व्यवस्थापनमा सुदृढ पार्दै लैजानुपर्ने देखिन्छ। जस्तो मैले अघि पनि अलिक केही खण्डहरू बताएँ कि पावलले ती ठाउँहरूमा रिभिजिट गर्यो र ती ठाउँहरूमा चाहिँ नि सिकाउने काम गर्यो र मण्डलीहरूलाई व्यवस्थित गर्ने कार्य गर्यो, होइन आफ्नो अगुवाहरू नियुक्त गर्ने कार्य गर्यो र हामीले यो किसिमको अभाव अनुभूति गर्छौँ कयौँ ठाउँहरूमा जहाँ जहाँ हाम्रो सेवकार सुरु भएका छन् ती ठाउँहरूमा फेरि रिभिजिट गर्नुपर्ने, मण्डलीलाई वा ती बगाललाई सिकाउनुपर्ने र थाने मण्डलीको रूपमा व्यवस्थित गर्नुपर्ने, थाने अगुवाहरूलाई तयार गरिकन होइन अभिषेक गर्नुपर्ने, यस्तो थुप्रै जिम्मेवारीहरू बाँकी रहेको हामीले देखेका छौँ, मैले देखेको छु र यसका लागि हामीलाई योग्य खेतलाहरूको आवश्यकता छ र यस मण्डलीको प्रार्थना र दर्शन अनुरूप नै
खेतलाहरू क्रमिक रूपमा अघि बढिरहेको देखिएको पनि छ र त्यसको राम्रो संकेत छ र हामी आशा गर्छौँ निकट भविष्यमा त्यो अझ बृहत् रूपमा जानेछ र अब हामीले जो अघि नै सुरु भएका सेवकाहरू छन् वा मण्डलीहरू छन् जो अझै कमजोर छ जो अझै सुदृढ पार्नुपर्ने आवश्यकता छ त्यसतर्फ नजर लगाउनु पर्ने देखिएको छ है ती मण्डलीहरूमा मतलब ती स्थानहरूमा रिभिजिट गर्नु पनि देखिएको छ थप सिकाउँदै थप व्यवस्थित गर्दै थन्य गोर अभिषेक गर्दै वा नियुक्त गर्दै त्यो प्रकार अघि गर्नुपर्ने अघि बढ्नुपर्ने अत्यन्तै टड्काउ आवश्यकता देखिएको छ र साथै ख्रिस्टको नामको खातिर मण्डलीहरूलाई आपसी सङ्गतिमा कायम राखी सुसमाचारको उन्नतिको निम्ति सक्रिय रूपमा अघि बढाउनु पर्ने पनि देखिन्छ है र हामी जति पनि यी 20 प्लस मण्डलीहरू वा सेवा सङ्गतिहरू छौँ आपसमा फेलोसिप काम गरेर आपसमा हातेमालो गर्दा धेरै सेवकाई हुने र प्रभुको सुसमाचार उन्नति हुने हामी त्यसमा निश्चित छौँ यसो नभएर आपसमा विभाजित भएर आपसमा फाटो भएर सहयोगको अथवा असहयोगी चाहिँ भावमा अघि बढ्दा चाहिँ सुसमाचारमा बाधा हुने पक्का छ तसर्थ हामी यसर्थ रिभिजिटेसन एउटा महत्त्वपूर्ण हाम्रो प्रार्थनाको विषय देखिन्छ कि मण्डलीहरूलाई वा ती जो मण्डली ग्रुपमा स्थापित भएका छैनन् एउटा सेवकाई रूपमा झुन्डको रूपमा छ तिनलाई चाहिँ व्यवस्थित गर्नुपर्ने तिनलाई तयार पार्नुपर्ने अगुवाहरू तयार पारिकन अभिषेक वा नियुक्त गर्नुपर्ने कुराहरूदेखि लिएर मण्डलीहरूलाई आपसमा फेलोसिपमा कायम गर्नुपर्ने हाम्रो जिम्मेवारी छ त्यो हाम्रो ठुलो चुनौती हो यद्यपि तर त्यो हाम्रो कर्तव्य हो यसर्थ हामी पावल प्रेरितको सेवकाईको नमुनालाई पछ्याउँछौँ र त्यो नमुनालाई पछ्याउने हामी प्रयास गर्दैछौँ र पावल प्रेरितले यसरी प्रचार कार्यक्रम अनि रिभिजिटेसन कार्यक्रम चाहिँ गरिरहेको हामी देख्छौँ यसकारण गर्दाखेरि हामीले जसरी पुस्तक प्रेरितको 18:23 हेऱ्यौँ एक्ट च्याप्टर 18:23 हेऱ्यौँ अनि केही समयसम्म बसेपछि उनी त्यहाँबाट निस्के अनि क्रमैसँग गलातीय र फ्रिगियाका प्रदेशभरि सबै चेलाहरूलाई बलियो बनाउँदै हिँडे तसर्थ आज हामीहरू मण्डली इतिहासबाट सिकेका कुराहरू महत्त्वपूर्ण छन् र हामी यससँगै हाम्रो भिजन अझ स्पष्ट पारौँ त्यो के त भन्दाखेरि यस मण्डलीको सेवकाईलाई प्रभुले चलाउनु भयो होइन यस मण्डलीको सेवकाईलाई आशिष दिनुभयो 20, 22, 25 कति होला होइन ती सबै सेवकाईहरू वा झुन्डहरू वा मण्डलीहरूलाई अझै सुदृढ बनाउनु पर्ने रिभिजिट गर्नुपर्ने सिकाउनु पर्ने थाने अगुवाहरूलाई अझै बलियो पार्नुपर्ने होइन जिम्मेवारी दिनुपर्नेदेखि लिएर आपसमा फेलोसिप कायम गर्ने यसबाट मण्डलीहरूको उन्नति हुन्छ सुसञ्चार उन्नति हुन्छ यसतर्फ हाम्रो भिजन चाहिँ अझ क्लियर हुनुपर्ने र त्यस अनुरूप नै हामी सारा बगाल लाग्नुपर्ने म ठान्दछु र सबै होइन स्वयंसेवक सेवकहरू स्वयंसेवी सेवकहरू वा सेविकाहरू यसमा अघि बढ्नुपर्ने मैले देख्दछु त परमेश्वर यस समयलाई प्रभुले आशिष दिनुभएको होस् यस अध्ययन अनि साथै इतिहासको पुनरावलोकन अथवा अध्ययनमा प्रभुले आशिष दिनुभएको होस् हामी आउनुहोस् प्रार्थना गर्नेछौँ र यस विषयमा आज हामी केन्द्रित हौँ साथै नै आवश्यकता ठुलो छ हाम्रो काममा जिम्मेवारी ठुलो छ तर प्रभुले धन्यवाद होस् यी सबै कार्य उहाँले गरिरहनु भएको हो त प्रभुले हामीलाई चलाइरहनु भएको होस् र चलाउनु भएको